बिलिटी को कुरो गरिराख्दाखेरि मुख्य दुईटा चुनौती छन् हाम्रो अगाडि जस्तो लाग्छ मलाई, एउटा ग्रोथ र अर्को स्टेबिलिटी को। त्यस्तो अवस्थामा चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि हामीले सन्तुलन र धैर्यता राख्नुपर्छ जस्तो लाग्छ केही समयको लागि। त्यही सन्दर्भमा हुन त हामीले सुझावहरू दिइसकेका छौँ, तर तीनवटा सबभन्दा महत्त्वपूर्ण सुझावको कुरा गर्नुपर्दाखेरि आजको आवश्यकता मलाई हामीलाई चाहिँ आन्तरिक उत्पादनै बढाउनुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ विकास बैंकको तर्फबाट भन्नुपर्दाखेरि पहिलो नम्बरमा यो उत्पादनमुखी उद्योग तथा कृषि उत्पादन तथा प्रशोधन उद्योगमा दिइरहेको जुन कर्जाहरू छ त्यसमा केही जोखिम भार जुन लगाइएको छ अहिले त्यसलाई हामीले रिभ्यू गरेर कम गर्न सक्यौँ भने अलिकति सजिलोसँग कर्जा गएर आन्तरिक उत्पादन बढ्न सक्छ कि भन्ने एउटा सुझाव हुनसक्छ छ हाम्रो। त्यस्तै दोस्रो चाहिँ जुन निर्देशित लगानी छ त्यसमा जति पर्सेन्टेज चाहिँ र तोकिएको छ लक्ष्य त्योभन्दा बढी गरेका संस्थाहरूलाई केही प्रोत्साहनको व्यवस्था हुनसक्छ कि, दोस्रो सुझाव। तेस्रो सुझाव चाहिँ हामी विकास बैंकहरूबाट पनि यदि सरकारी कारोबार गर्न मिल्ने व्यवस्था मिलाउन सकियो भने हुन त अर्थ सचिव अघि नहुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, भए तापनि नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा अर्थ सचिव पनि हुनुभएको हुनाले विकास बैंकहरूबाट पनि सरकारी कारोबार गर्न सक्ने यदि व्यवस्था मिलाउन सकियो भने त्यसले चाहिँ एउटा फाइनेन्सियल सेक्टरको जुन स्टेबिलिटी छ विकास बैंकको तर्फबाट सहयोग गर्छ भन्ने जस्तो लाग्छ।